भारतीय पक्षको विस्तारवाद हेर्नुस्, यो टहरा भर्खर बनाइएको हो। यस विषयमा हामीले सुरक्षाकर्मी यहाँ खटिएका नेपाली सुरक्षाकर्मीहरूलाई सोद्धा कसैले भन्दैन, केही पनि बोल्दैन, भन्छ माथिबाट आदेश लिनुपर्छ अनि मात्रै बोल्छौँ। यो इंडियन पुलिसहरूले जुन पोस्ट बनाएको छ नि, हामीले बोल्न मिल्दैन सर। 2 मिनट आप सबसे बात कर सकते हैं? नहीं, हमारा इंस्पेक्टर साहब नहीं बोल सकते हैं? वहाँ क्यों भाग रहे हैं? बात कर रहे हैं, आप क्यों भाग रहे हैं? इधर आइए, नहीं लेंगे आपसे। हेर्नुस्, उहाँहरू इन्डियन एसएसपी हुनुहुन्छ, उहाँहरू बोल्न मान्नु भएन। अहिले हामी भारतको ठ्याक्कै बोर्डरमा छौँ, त्यहाँ हेर्न सक्छौँ वेलकम टु इन्डिया लेखेको छ। दर्शक पनि म बोलिरहेको छु, साँच्ची नै अहिले मसँग जे पनि हुनसक्छ, किनभने म भारतको यो बोर्डरमा छु, भारतीय जग्गामा छु। धेरै चलाखी गरेर यो बोर्डरको लिइरहेको छु। हामी यहाँ आउन बित्तिकै किन भारतीय पुलिसहरू भाग्नु पर्यो? यदि सत्यमा छ भने किन नेपाली माइक क्यामेरा हेरेपछि डराउनु पर्यो? यी चेक पोइन्ट बन्नलाई कति दिन भेले? यी अखनी जे 3 के बनेको छ, ये लमसम 3-4 महीना पहले था। 3-4 महीना पहले है ना? ऐसे पहले तो नहीं रहे? नहीं रहे। आपके पीछे में जो वो चेक पॉइंट बना है ना टीन का, जी, ये पहले था कि नहीं था? इससे पहले नहीं था। इससे पहले नहीं था, बीच में जो है इससे पहले नहीं था। हम 3 साल बाद बिहार पुलिस को गाडी हो। यो बिहार पुलिसको गाडी हो। उहाँहरू इन्डियन हुनुहुन्छ, उहाँको अङ्कल पुलिसमा हो। उहाँहरू भन्दै हुनुहुन्छ यो भन्दा पहिला यो थिएन, इससे पहिले नहीं था। यो बेटी रोटी र दाजुभाइको सम्बन्ध भन्दा भन्दै हजारौँ जग्गा त लिइसक्यो भारतीय दलालहरूले। अब अझै पनि यिनीहरूको चित्त बुझेको छैन, किनभने हाम्रा देशका राजनेताहरू कमजोर छन्। भारतीय राजदूतावासको नाइट पार्टीहरूमा व्यस्त हुन्छन्, जिसका कारण इन्होंने इतनी हिम्मत र आँट पुग्छ। ये पोस्ट अभी नया है कि पुराना है? पुराना है। कितना पुराना है? वही होगा 2-4 साल। ये ब्रिज टूटा है जब से है। शर्म नहीं आता है? ये पोस्ट तो अभी लॉकडाउन में नहीं था, 1 साल पहले नहीं था, आप कैसे बोले पुराना है? वही जैसे धर लीजिए, हम तो ज़्यादा दिन नहीं हुआ। काहे झूठ बोलते हैं? लाज शर्म नहीं लगता है? आप इंडियन है ना? इंडियन आदमी झूठ बोलता है? ना झूठ नहीं बोलता है। यो चेकपोस्ट हाम्रो हाइवेको छेउमा छ। म बोलिरहेको छु, यो हाम्रो पूर्व पश्चिम राजमार्ग छ। हामी यता पूर्व पश्चिम राजमार्गमा सीमाको सुरक्षा गरिरहेका छौँ। अब तपाईँ कल्पना गर्नुहोस्, भारतले हाम्रो सुरक्षाकर्मीहरूलाई हाइवेसम्म पुर्याइदिएको छ। हामी कति निरीह छौँ कि हामी एक शब्द बोलिरहेका छैनौँ। यसरी चेक पोइन्ट कसले बनाउन दियो? यदि यही विषयमा हामीले केही कुराकानी गर्न खोज्यौँ भने नेपाली सुरक्षाकर्मीहरूलाई बोल्ने अधिकार छैन, किनभने माथिबाटै मुखमा टेप टालेका छन्। अब तपाईँ सोच्नुहोस्, उहाँहरू यहाँ सुरक्षा गर्नुहुन्छ, सुरक्षाकर्मीहरू अहोरात्र खट्नुहुन्छ नेपाली भूभागहरू बचाउनको लागि, तर उहाँलाई बोल्ने अधिकार छैन। उहाँलाई बढी जानकारी हुन्छ कि केन्द्रमा बसेकालाई बढी जानकारी हुन्छ? गुगलमा हामी उभिएको ठाउँलाई भारत देखाएको छ, जबकि यो भूभागहरू हाम्रो नेपाली भूभाग हो, तर गुगलले यो देखाएको छ। सर हेर्नु न, अचम्म हो यो गुगलमा देखाएको र हैन। अब गुगलले अब त्यो कसरी अब त्यो उसमा इन्टरनेट सिस्टममा कसरी त्यो भयो अब त्यो थाहा भएन। यहाँनिर हेर्नुहोस्, हाम्रो सुरक्षाकर्मीहरूको अवस्था हेर्नुहोस्। यो अवस्थामा हाम्रो सुरक्षाकर्मीहरू बसिरहेका छन्। सायद चिल्ला गाडीमा बस्ने, महामहिम झन्डावाला गाडीमा बस्ने मन्त्रीज्यू मान्यज्यूहरूलाई सायद यो पीडा र यो समस्या बुझ्दैन। भारतको चाकडी गर्ने हामी आखिर कहिलेसम्म? यो चाकडी गरेर हाम्रो देशले के पायो? 900 से ज़्यादा जगह पे भारतीय पक्ष ने हम लोग का भूभाग सबको कब्जा किया है। वो सब कब फिरता होगा? काला पानी, लिम्पियाधुरा, लिपुलेख अगर आपका है तो आप दस्तावेज दीजिए और बैठिए। कंट्रोल रूम, कोशी ब्यारेजको कंट्रोल रूम भन्छ। यो 56वटा ढोका सारा नेपालीलाई थाहा छ, तर त्यो 56वटा ढोका कति बेला खोल्ने कति बेला बन्द गर्ने त्यो साँचो र त्यो अधिकार पनि भारतीय पक्षलाई मात्रै छ। यो पूर्व पश्चिम राजमार्ग हो, हामी नेपालमा छौँ। गुगल म्यापमा हेर्ने हो भने मेरो पछाडिको जुन दृश्यमा तपाईँ देख्दै हुनुहुन्छ, यो पूर्व पश्चिम राजमार्ग भारतको भूभाग हो रे। अब पूर्व पश्चिम राजमार्ग पनि भारतको नक्सामा गइसक्यो। अब यो भन्दा ठुलो विडम्बना के होला? भोलि गएर विराटनगर, जनकपुर, वीरगञ्ज हुँदाहुँदै काठमाडौँ पनि गुगलको नक्सामा भारतमै देखायो भने कसले के बोल्न सक्छ? मेरो जीवनको सबभन्दा जोखिमपूर्ण रिपोर्टिङ आज गरेको छु मैले। मलाई त्यस्तो लागिरहेको छ, किनभने हामीले जब माइक क्यामेरा खोल्यौँ, भारतीय एसएसबी आफ्नो पोस्ट छोडेर भागेको हामीले क्यामेरामा रेकर्ड गरेका छौँ। ती भारतीय एसएसबीसँग हतियार थियो। हामी नेपाली मिडियाकर्मीलाई हेरेर किन भाग्नु पर्यो? भारतीय पक्षहरू यदि सही हुनुहुन्छ भने, होइन भने नेपाल सरकार कहिलेसम्म मुखमा टेप टालेर बस्ने, कानमा तेल लिएर सुत्ने? अब नेपाली जनताले आवाज़ उठाउने कि न उठाउने भेजा हुआ है, टहरा बनाया है। वो टहरा कब हटेगा मोदी जी? आप बता दीजिए। हम आपके ही भाषा में, हिंदी भाषा में आपसे रिक्वेस्ट कर रहे हैं, मोदी जी देखिए वहाँ पे टहरा जो बना है। ऐसा ही हजारों भूभाग आप लोग ने हम लोग का रख लिया है, वो कब फिरता कीजिएगा? कुनै पनि घटनामा होस्, इन्डियन एम्बेसी को हस्तक्षेप त छँदैछ।
अहिले हामी 10 गजामा छौँ। मेरो पछाडिमा जुन बोर्ड छ त्योमा तपाईँहरू सजिलै देख्न सक्नुहुन्छ, त्योमा लेखिएको छ वेलकम टु इन्डिया। सुनसरीको भण्टाबारीमा पर्ने यो बोर्डर हो। यो बाटो भीमनगर, भारतको भीमनगर जान्छ। वेलकम टु इन्डिया लेखेको छ भने यतापट्टि यो टहरा बनाइएको छ जहाँ एसएसबीहरू बसिरहेका छन्। भारतीय पक्षको विस्तारवाद हेर्नुहोस्, यो टहरा भर्खर बनाइएको हो। यस विषयमा हामीले सुरक्षाकर्मी यहाँ खटिएका नेपाली सुरक्षाकर्मीहरूलाई सोद्धा कसैले भन्दैन, केही पनि बोल्दैन, भन्छ माथिबाट आदेश लिनुपर्छ अनि मात्रै बोल्छौँ। यो इन्डियन पुलिसहरूले जुन पोस्ट बनाएको छ नि, हामीले बोल्न मिल्दैन सर। तर कति दिन बनेको त्यो त भन्न मिल्छ नि। धेरै अगाडि हो, थाहा खै छैन सर, म 4-5 महिना अगाडि थिएन, लकडाउनमा थिएन नि सर। म 5 महिना आउँदा थियो तर लकडाउनमा थिएन नि सर। होइन, हामीले मिल्दैन के सर यो। होइन, तपाईँ कमान्डर हुनुहुन्छ, सोध्नुहोस् न सर, कसलाई सोध्ने? हाम्रो भित्रको अफिसमा जानु न। अफिसमा त जान्छु सर, तपाईँ ड्युटीमा हुनुहुन्छ, त्यही भएर म तपाईँलाई सोधिरहेँ। भेन्डाबारी अफिसमा जानु न सर, हामीले मिल्दैन क्या। कोभिडको टाइममा म यही ठाउँमा रिपोर्टिङ गरेको थिएँ, तर त्यति बेला यो टहरा थिएन। यो टहरा किन बनाइयो? यो 10 गजा विभिन्न बहानामा, मर्मत सम्हारको नाममा होस् अथवा कुनै बहानामा होस्, यो 10 गजाहरू यसरी ठाउँ सारिन्छ र नेपालका हजारौँ भूभागहरू यसरी भारतीय पक्षले कब्जा गरेका छन्। तर यस विषयमा कसैले केही बोलिरहेको छैन। 2 मिनट आप सबसे बात कर सकते हैं? नहीं, हमारा इंस्पेक्टर आएगा तो मारेंगे। इंस्पेक्टर साहब नहीं बोल सकते हैं? वहाँ क्यों भाग रहे हैं? बात कर रहे हैं, आप क्यों भाग रहे हैं? इधर आइए, नहीं लेंगे आपसे। हाँ, बोलिए ना। हेर्नुहोस्, उहाँहरू इन्डियन एसएसपी हुनुहुन्छ, उहाँहरू बोल्न मान्नु भएन। अहिले हामी भारतको ठ्याक्कै बोर्डरमा छौँ, त्यहाँ हेर्न सक्छौँ वेलकम टु इन्डिया लेखेको छ। दर्शक पनि म बोलिरहेको छु, साँच्ची नै अहिले मसँग जे पनि हुनसक्छ, किनभने म भारतको यो बोर्डरमा छु, भारतीय जग्गामा छु। म यो पछाडि हेरेर सकिरहेका छौँ वेलकम टु इन्डिया लेखेको छ। यही पोस्टको बारेमा हामीले धेरै चलाखी गरेर यो बोर्डरको लिइरहेको छौँ। हामी यहाँ आउन बित्तिकै किन भारतीय पुलिसहरू भाग्नु पर्यो? यदि सत्यमा छ भने किन नेपाली माइक क्यामेरा हेरेपछि डराउनु पर्यो? यी चेक पोइन्ट बन्नलाई कति दिन भेले? यी अखनी जे 3 के बनेको छ, ये लमसम 3-4 महीना पहले तो 3-4 महीना पहले है ना? ऐसे पहले तो नहीं रहे? नहीं रहे। अहाँ यहाँ रोड में गाड़ी चलबै छियै? चलबै छी सर, आबै छी नेपाल से जाइ छियै 2-3 महीना से। हेर्नुभयो, उहाँ रिक्सा चलाउनुहुन्छ, उहाँ नेपाली हुनुहुन्छ, नेपाली रिक्सा हो यो। उहाँलाई सोधिरहेको छु, 3-4 महिना भन्दै हुनुहुन्छ, किनभने म अघिदेखि चिच्याएर भनिरहेको छु लकडाउनको टाइममा यो थिएन। यो लकडाउनको टाइममा थिएन। म पटक यहाँ आएर रिपोर्टिङ गरेको छु, स्थलगत रिपोर्टिङ गरेको छु, यो थिएन। अहिले यदि यो पुलिसहरू सत्यको बाटोमा छ भने किन भारतीय पुलिसहरू नेपाली माइक र नेपाली पत्रकार हेरेर भाग्नु पर्यो? अहिले हामीलाई थुन्न पनि सक्छ उनीहरू, यसरी बोलिरहेको छु। पुलिस लेखेको छ, यो बिहारको नम्बर हो। वहाँ पुलिस, आप पुलिस से हैं? जी, अंकल जी है पुलिस में। हाँ, अंकल जी पुलिस में है। अंकल जी आपके पुलिस में? जी। एक बात बताइए, आपके पीछे में जो वो चेक पॉइंट बना है ना टीन का, जी, ये पहले था कि नहीं था? इससे पहले नहीं था। इससे पहले नहीं था? बीच में जो है, इससे पहले नहीं था। हम 3 साल बाद बिहार पुलिसको गाडी हो। जी, बिहार पुलिस। यो बिहार पुलिसको गाडी हो। उहाँहरू इन्डियन हुनुहुन्छ, उहाँको अङ्कल पुलिसमा हो। उहाँहरू भन्दै हुनुहुन्छ योभन्दा पहिला यो थिएन, इससे पहले नहीं था। ये टहरा तो अभी नया है ना? नया 6 महीना अभी ये नया है ये टहरा? ये नया, वो लेकिन कोना पर पहले से था। कोना पर पहिले से? हाँ, ये नया है। सायद मलाई लाग्दैन नेपाल सरकारलाई योभन्दा ठुलो प्रमाण चाहियो कि अहिले भर्खरै हामीले भारतीय पुलिसको गाडी रोकेर सोधेका छौँ, जसले भनिरहेको छ योभन्दा अगाडि यो टहरा थिएन। अब हाम्रो रिपोर्टिङ भइसकेपछि यो टहरा हट्छ कि हट्दैन त्यो हेर्न बाँकी छ। भारतीय दूतावासको नाङ्गो हस्तक्षेप नेपाली राजनीतिकदेखि लिएर नेपालको हरेक क्षेत्रमा भारतीय दूतावासको प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेप हुन्छ। तर विडम्बना हाम्रो देशका नेताजीहरू उनीहरूको कुरा सुनेकै कारण आज हाम्रो हजारौँ भूभागहरू भारतले अतिक्रमण गरिसकेको छ, हत्याइसकेका छन्। कालापानी, लिम्पियाधुरा र लिपुलेखको नक्सा समावेश गरेर जनताको वाहवाही लिएका प्रधानमन्त्री केपी ओलीको गृह जिल्ला झापा हो। झापाको मेची पुल सम्पूर्ण नेपालीलाई थाहा छ, मेची पुल नेपालको हो। तर मेची पुलमा जानुहुन्छ भने त्यहाँनिर देख्नुहुन्छ कि यस्तै 10 गजाहरू नेपालको भूभागमा पर्छ। केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छु, त्यहाँ गएर मेची पुलमा हेर्नुहोस्, एकचोटि मेची पुलमा कुनै पनि नेपाली गएर हेऱ्यो भने सजिलै बुझिहाल्छ कि यो 10 गजा नयाँ हो। यो नयाँ 10 गजा हो जुन नेपाली भूभागतिर सारिएको छ, सजिलै कसैले पनि बुझ्न सक्छ। त्यहाँका सुरक्षाकर्मीहरूले हामीलाई यस विषयमा केही बोलेन। जसरी अहिले तपाईँहरू क्यामेरामा हेर्दै हुनुहुन्छ, यहाँ सुरक्षा गर्ने सुरक्षाकर्मीहरूलाई बोल्ने अनुमति छैन। अब यदि यस विषयमा कसैको बाइट लिनु छ भने सम्बन्धित निकायसम्म पुग्न निकै चुनौती छ हामीलाई पनि। हामी बाटोमा गइरहँदा यो 10 गजा हेऱ्यो, मेरो घर सप्तरीमा हो, यो सुनसरीमा पर्छ, कोशी ब्यारेजको वारी र पारी। यो 10 गजा हेरिरहेको छु म, हाम्रो नेपाली भूभागतिर सारिएको जस्तो मलाई महसुस भएको छ। यदि सारिएको छैन भने मेरो भनाइ केही पनि होइन, तर सम्बन्धित निकायले ध्यान दियोस्।
यो टहरा कसरी बन्यो यो टहरा यो हेर्नुहोस् त्यहाँ लेखेको छ भारत में आपका स्वागत है वेलकम टू इन्डिया त्यहाँ छ यो टहरा कसरी बन्यो कसले अनुमति दियो यहाँ बनाउनलाई भारत नेपालको बेटी रोटीको सम्बन्ध भन्छ यो बेटी रोटी र दाजुभाइको सम्बन्ध भन्दा भन्दै हजारौँ जग्गा त लिइसक्यो भारतीय दलालहरूले अब अझै पनि यिनीहरूको चित्त बुझेको छैन यिनीहरूको बस चल्यो भने यो पूर्व पश्चिम राजमार्ग पनि हाम्रै भारतको भूभाग भनिदिन्छ यिनीहरूलाई त्यो भन्न पनि बेर छैन किनभने हाम्रा देशका राजनेताहरू कमजोर छन् किनभने उनीहरू भारतीय राजदूतावासको नाइट पार्टीहरूमा व्यस्त हुन्छन् जसका कारण यिनीहरूको यति हिम्मत र आँट पुग्छ यो टहरा हेर्नुहोस् कसले कसरी बनायो यसप्रति नेपाल सरकार ध्यान दिने कि नदिने यो टहरा यहाँको मात्रै होइन यहाँ टहरा थिएन यो टहरा धेरै पर थियो यति पर कि हाम्रो क्यामेरा जति जुम गर्दा पनि नदेखिने ठाउँमा थियो तर अहिले हामी बोलिरहेछौँ यो केही मिटरको दूरीमा यो टहरा छ अब म तपाईँहरूलाई सम्झाइदिउँ त्यो टहरा हेर्नुहोस् यो वेलकम टु इन्डिया लेखेको छ त्यो गेट हेर्नुहोस् 10 गजा हेर्नुहोस् पिलर अब यहाँको पिलर हेर्नुहोस् 10 गजा क्षेत्र हो यो हेर्नुहोस् नेपाल भारतको पिलर राखिएको छ यहाँभित्र अब हेर्नुहोस् म यता बोल्दै यता आएँ भने यो हेर्नुहोस् यो नेपालको हाइवे हो नेपालको पूर्व पश्चिम राजमार्ग हो यो जहाँ गाडी गुडिरहेको छ अब यहाँनिर हेर्नुहोस् एउटा ब्यारिकेड जस्तो बनाइएको छ यहाँ चाहिँ नेपाली सुरक्षाकर्मीहरू हाइवेमा बसिरहेको छ तर भारतीय सुरक्षाकर्मीहरू हाम्रो नेपालको क्षेत्रमा आएर त्यहाँ पोस्ट बनाइसकेको छ अब यस विषयमा हामी बोल्ने कि नबोल्ने किन चाहिँ ट्रक चला रहे हैं इस रोड में हम चला रहे 2 साल से 2 साल से कहाँ घर हुआ आपका यूपी देवरिया यूपी ये पोस्ट अभी नया है कि पुराना है पुराना है कितना पुराना है कोई होगा 2-4 साल ब्रिज टूटा है जब से है शर्म नहीं आता है ये पोस्ट तो अभी लॉकडाउन में नहीं था 1 साल पहले नहीं था आप कैसे बोले पुराना है वही जैसे धर लीजिए हम तो ज़्यादा दिन नहीं हुआ कभी काहे झूठ बोलते हैं लाज शर्म नहीं लगता है आप इंडियन है ना इंडियन आदमी झूठ बोलता है ना झूठ नहीं बोलते हैं। तब आप बताइए छाती में हाथ रखिए बताइए आपका परिवार का कसम है कितना दिन हुआ ये पोस्ट बने हुए भाई हम बहुत दिन पहले नहीं आया था अभी जस्ट नया है। झूठ काहे बोले ना नया है हाँ नया है बोलिए ना दर्शक बिन उहाँले भन्दै हुनु त पुरानै हो रे यो चेक पोस्ट जब अहिले मैले कसम खुवाएँ उहाँ इन्डियाको हुनुहुन्छ यूपी के हैन यूपी के यो पोस्ट चाहिँ अहिले भर्खर बनेको हो केही महिना भएको होला यो पोस्ट यो बाटोमा म आफै 100 चोटि यो बाटो आइसकेको छु तर यो पोस्ट थिएन अहिले हेर्नुहोस् यो पोस्ट यहाँ लागिरहेको छ यो चेक पोस्ट हाम्रो हाइवेको छेउमा छ म बोलिरहेको छु यो हाम्रो पूर्व पश्चिम राजमार्ग छ हामी यता पूर्व पश्चिम राजमार्गमा सीमाको सुरक्षा गरिरहेका छौँ अब तपाईँ कल्पना गर्नुहोस् भारतले हाम्रो सुरक्षाकर्मीहरूलाई हाइवेसम्म पुर्याइदिएको छ हामी कति निरीह छौँ कि हामी एक शब्द बोलिरहेका छैनौँ अहिले धन्न यो हामीले धन्न अहिले हाम्रो आँखाले नहेरेको भए सायद यो कुरा पनि नेपाली जनताको सामु आउने थिएन देशमा अहिले विभिन्न विषयवस्तुहरू छ यदि कसैले नागरिकता पाएको छैन भने नागरिकता नपाएका नागरिकहरूप्रति हाम्रो पनि आस्था छ नेपाली नागरिकले नागरिकता पाउनै पर्छ नागरिकताको चर्चा पछि गरौँला यो अहिले म बोलिरहँदा यो पूर्व पश्चिम राजमार्ग हो हाम्रो देशको फ्रन्ट लाइनमा हिँड्ने यो पूर्व पश्चिम राजमार्गमा छौँ तपाईहरुलाई लाग्न सक्छ यो पूर्व पश्चिम राजमार्गमा आज यो सञ्चारकर्मीले के बोलिरहेको छ म यो पूर्व पश्चिम राजमार्गमा छु भने यो हेर्नुस् यो चेक पोइन्ट हो र केही मिटरकै दूरीमा इन्डियन पुलिसले आफ्नो चेक पोइन्ट बनाएको छ हिजोसम्म त्यो चेक पोइन्ट थिएन केही महिना अगाडिसम्म थिएन अहिले भर्खरै भारतीय सुरक्षाकर्मी र भारतीय नागरिकहरूले त्यो कुरा स्वीकारेका छन् यसरी चेक पोइन्ट कसले बनाउन दियो यदि यही विषयमा हामीले केही कुराकानी गर्न खोज्यौँ भने नेपाली सुरक्षाकर्मीहरूलाई बोल्ने अधिकार छैन किनभने माथिबाटै मुखमा टेप टालेका छन् अब तपाईँ सोच्नुहोस् उहाँहरू यहाँ सुरक्षा गर्नुहुन्छ सुरक्षाकर्मीहरू अहोरात्र खट्नुहुन्छ नेपाली भूभागहरू बचाउनको लागि तर उहाँलाई बोल्ने अधिकार छैन उहाँलाई बढी जानकारी हुन्छ कि केन्द्रमा बसेकालाई बढी जानकारी हुन्छ यदि बोल्ने अधिकारी चाहिन्छ भने एउटा सूचना अधिकारी हरेक बोर्डरमा राखियोस् नियुक्त गरियोस् सञ्चारकर्मीहरूसँग बोल्नलाई किनभने हामी व्यक्तिगत कुरा राख्दैनौँ जनता र देशका लागि हामी आवाज उठाएका हुन्छौँ सबैमा जानकारी गरौँ गुगलमा हामी उभिएको ठाउँलाई भारत देखाएको छ जबकि यो भूभागहरू हाम्रो नेपाली भूभाग हो तर गुगलले यो देखाएको छ सर हेर्नु न अचम्म हो यो गुगलमा देखाएको र हैन अब गुगलले अब त्यो कसरी अब त्यो उसमा इन्टरनेट सिस्टममा कसरी त्यो भयो अब त्यो थाहा भएन तर म तपाईसँग धेरै कुरा गर्दिनँ किनभने तपाईसँग धेरै कुरा गर्यो भने फेरि विभागले कारबाही गर्ने भन्दैन अब हामीले यो उसको बारेमा हामीले त्यत्रो बोल्न के मिल्दैन यहाँनिर हेर्नुहोस् हाम्रो सुरक्षाकर्मीहरूको अवस्था हेर्नुहोस्
यो अवस्थामा हाम्रो सुरक्षाकर्मीहरू बसिरहेका छन्। सायद चिल्ला गाडीमा बस्ने महामहिम झन्डावाला गाडीमा बस्ने मन्त्रीज्यू मान्यज्यूहरूलाई सायद यो पीडा र यो समस्या बुझ्दैन। उहाँहरूको दोष छैन। यदि नेपाल सरकारले उहाँहरूलाई भन्यो जाऊ भिडन्त गर भने उहाँहरू तयार हुनुहुन्छ। बन्दुक छ तर गोली चलाउने आदेश माथिबाट। यो कस्तो नीति र नियम? यदि आफ्नो भूभागको लागि ज्यान लिनुपर्छ र ज्यान दिनुपर्छ भने म तयार छु। के हाम्रा देशका नेताजीहरू तयार हुनुहुन्छ? कहिलेसम्म भारतको चाकडी गर्ने हामी? आखिर कहिलेसम्म? यो चाकडी गरेर हाम्रो देशले के पायो? सयौँ ठाउँमा भारतीय पक्षले हाम्रो भूभागहरू कब्जा गरेका छन्। अघोषित रूपमा हजारौँ बिघा जग्गाहरू भारतले कब्जा गरिरहँदा सीमामा सुरक्षा गर्ने सुरक्षा निकायहरू के गरेर बसिरहेका छन्? हाम्रो सरकारले उनीहरूलाई सुरक्षाकर्मीलाई हतियार दिएको छ तर हतियार चलाउने आदेश चाहिँ अहिलेसम्म दिएको छैन। हिन्दी भाषामा केही भारतमा बसेका महामहिमहरूलाई पनि केही भन्न चाहिरहेको छु। आप लोग भारतीय पक्ष हमेशा बेटी रोटी का संबंध बोलते हैं। सम्माननीय प्रधानमंत्री नरेंद्र मोदी का हम लोग सम्मान करते हैं। वो जब नेपाल आते हैं तो नेपाल का हर जनता उनके स्वागत में खड़े होते हैं, फूल माला लगाते हैं। आप लोग के सम्मान में हमेशा हर नेपाली साथ में है। लेकिन बेटी रोटी का संबंध का मतलब ये नहीं है भाई साहब कि आप नेपाल का जगह हड़पते रहें और हम लोग संबंध गाँसते रहें। ऐसा कभी नहीं हो सकता है। यदि सम्माननीय प्रधानमंत्री तक मेरी आवाज़ पहुँच रही है और विदेश मंत्रालय तक मेरी आवाज़ पहुंच रही है तो एक सामान्य नेपाली पत्रकार का एक यथार्थ बात आप संबंधित निकाय तक रख दें। 900 से ज़्यादा जगह पे भारतीय पक्ष ने हम लोग का भूभाग सबको कब्जा किया है। वो सब कब फिरता होगा? काला पानी, लिम्पियाधुरा, लिपुलेख अगर आपका है तो आप दस्तावेज दीजिए और बैठिए। दर्शक बिन्दुमा जानकारी गराउँ, यो बोलिरहँदा कहीँ कतै हाम्रो नेपाली नेताजीहरूको पनि कमी कमजोरी देखिन्छ। आज गुगल म्यापलाई विश्वले पत्याएका छन् तर गुगल म्यापमा हेर्ने हो भने मेरो पछाडिको जुन दृश्यमा तपाईँ देख्दै हुनुहुन्छ यो पूर्व पश्चिम राजमार्ग भारतको भूभाग हो रे। अब सोच्नुहोस् यदि 10 गजामा भारतीय पक्षले जग्गा हडपियो भने अब नेपालीको लागि सायद सामान्य कुरा होला। अब पूर्व पश्चिम राजमार्ग पनि भारतको नक्सामा गइसक्यो। अब योभन्दा ठुलो विडम्बना के होला? भोलि गएर विराटनगर, जनकपुर, वीरगञ्ज हुँदाहुँदै काठमाडौँ पनि गुगलको नक्सामा भारतमै देखायो भने कसले के बोल्न सक्छ? जति पनि अहिलेसम्म हाम्रा देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू बन्नुभएको छ उहाँहरूले आजसम्म भारतीय पक्षलाई यसरी औँला देखाएर किन आफ्नो भूभागहरूको विषयमा कुरा गर्न सकेको छैन? सबैले कुरा टार्ने काम मात्रै गरेको छ। हाम्रा नेपाली सुरक्षाकर्मीहरूलाई हतियार त दिएको छ तर चलाउने आदेश छैन। देखाउनलाई मात्रै हतियार दिएर हुँदैन। अब नेपाली सेनालाई यहाँ सीमाको रक्षा गर्न दिनुपर्छ। ब्यारेकमा रहेका हाम्रा जवानहरूलाई अब निकाल्ने बेला आएको छ किनभने यो 10 गजा मात्रै होइन अब पूर्व पश्चिम राजमार्ग नै भारतको पक्षमा छ। सायद योभन्दा अगाडि तपाईँहरू गुगलमा म्याप हेर्नुहोस्, म्यापमा यदि भेटिँदैन भने कोशी ब्यारेज हेर्नु होला, अलि जुम गर्नु होला। अरू यो देशको कुनै पनि ठाउँको गुगलमा भारतमा छैन तर यो ठाउँ गुगल म्यापमा हेर्नुहुन्छ भने भारतको नक्सामा देखाइन्छ। योभन्दा ठुलो विडम्बना के हुन्छ? हामी सामान्य नेपाली हौँ, हामीलाई ठग्न धेरै सजिलो छ। कालापानी, लिम्पियाधुरा, लिपुलेखको नक्सा कोर्दिँदा हामी सारा नेपाली गर्वले छाती चौडा गरेका थियौँ तर आज हाम्रो यो पूर्व पश्चिम राजमार्ग नै गुगल म्यापमा भारतको देखाइरहँदा सायद कसैले बोल्छ कि बोल्दैन? टेबल ठोक्नलाई मात्रै जानुभएका छन् हाम्रा माननीय ज्यूहरू कि जनताको लागि आवाज़ पनि उठाउने हो? भारतीय पक्ष आप लोग सुन लीजिए, आप अपने देश को माता बोलते हैं, भारत आपकी माता है तो ये देश पिता है, ये हमेशा ख्याल रखिएगा। और आप अपने माता के लिए जान दे सकते हैं तो हम अपने पिता के लिए जान ले भी सकते हैं, ये बात आप दिमाग में रख लीजिएगा। हाम्रो देशको जनता यसरी सेना जस्तै खटिरहेका छन्। सप्तरीका देवनारायण यादवले रगत नै बगाएका थिए, सीमा रक्षक भनेर चिनिएर देशभरि उहाँलाई सीमा रक्षकको राष्ट्रपतिबाट पुरस्कार नै दिएको थियो तर त्यो पुरस्कारले अब हुँदैन। अब हरेक नागरिकले भारतीय राजदूतावासको ढोका अगाडि गएर आफ्नो भूभागहरू माग्नुपर्छ। दर्शकबिनको यो नेपालीले लाग्छ हाम्रो देश सानो छ, हाम्रो जनसङ्ख्या सानो छ, त्यही भएर हामी भारतसँग सक्दैनौँ। यही मनस्थिति रसियाले युक्रेनमाथि राखेको थियो। युक्रेनलाई कब्जा गर्न रसियाले हरेक शक्ति अपनायो। रसियासँग परमाणु हतियार पनि छ तर युक्रेनसँग त्यस्तो केही हतियार थिएन। त्यही भएर पनि होला युक्रेनमाथि रसियाले विजय पाउँछ भन्ने प्रबल सम्भावना थियो र विश्वले भनिरहेको थियो अब केही दिनमै युक्रेनमाथि रसियाले कब्जा गर्नेछ। तर आज हेर्नुहोस् महिनौँ बितिसक्यो, अब वर्षौँसम्म यो युद्ध हुन्छ तर आजको मितिसम्म
युक्रेनले हार मानेको छैन, किनभने सारा शक्ति युक्रेनको पछाडि छ र रसिया कहीँ न कहीँ ठुलो क्षति बेहोर्न बाध्य भएको छ। यदि भारतसँग बेटी रोटीको सम्बन्ध छ, राम सीताको कालदेखि चलिआएको यो सम्बन्धलाई मेरो भनाइ केही पनि होइन, तर जसरी भारतीय पक्षले हाम्रो भूभागहरू अतिक्रमण गरिरहेको छ, अब यतिसम्म कि पूर्व पश्चिम राजमार्ग नै भारतको नक्सामा देखाइदिएको छ, योभन्दा ठुलो चुनौती सायद अरू केही पनि हुने छैन। त्यही भएर पनि भन्न चाहन्छु म आज यो क्यामेरा मार्फत, यदि भारतसँग हाम्रो युद्ध भयो भने पाकिस्तान कसलाई साथ दिन्छ, चाइना कसलाई साथ दिन्छ, अमेरिका कसलाई साथ दिन्छ र यो विश्वमा रहेका ठुल्ठुला शक्तिहरू कसलाई साथ दिन्छ। त्यही भएर पनि भन्छु, नेपाली हामी कमजोर छैनौँ, हामी वीर गोर्खालीका सन्तान हौ, यो कुरा चाहिँ भुल्नु हुँदैन। यति बोलिरहँदा म यो पछाडिको दृश्य देखाउँ, यो कोशी ब्यारेजको कन्ट्रोल रुम हो, जहाँ चाहिँ भारतीय कर्मचारीहरू राखिएको छ, यहाँ नेपाली जान एलाउ छैन। यदि हामी भर्खर पनि भित्र गएर आयौँ, तर क्यामेरामा केही बोल्न मिल्दैन। यदि केही सोध्नु छ भने वीरपुर स्टेसन जानु पर्यो, यहाँनिर नेपालीलाई नेपालमै प्रवेश छैन। यस्ता यस्ता सन्धिहरू अनेकन गरेका छन् हाम्रा देशका नेताहरू, र हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेच्ने काम मात्रै गरेका छन्। दर्शकबिन म जानकारी गराउँ, मेरो जीवनको सबभन्दा जोखिमपूर्ण रिपोर्टिङ आज गरेको छु मैले, मलाई त्यस्तो लागिरहेको छ, किनभने हामीले जब माइक क्यामेरा खोल्यौँ, भारतीय एसएसबी आफ्नो पोस्ट छोडेर भागेको हामीले क्यामेरामा रेकर्ड गरेका छौँ। ती भारतीय एसएसबीसँग हतियार थियो, हामी नेपाली मिडियाकर्मीलाई हेरेर किन भाग्नु पर्यो? भारतीय पक्षहरू यदि सही हुनुहुन्छ भने, होइन भने नेपाल सरकार कहिलेसम्म मुखमा टेप टालेर बस्ने, कानमा तेल लिएर सुत्ने? अब नेपाली जनताले आवाज उठाउने कि नउठाउने? कालापानी लिम्पियाधुरा लिपुलेकको नक्सा दिँदैमा जनतालाई ठग्न पाइँदैन हाम्रा देशका महामहिमहरू। अब चाहिँ जनता धेरै कुरा बुझिसकेका छन्, जनता जागरुक छन्, अब जवाफ दिन जनता आइसकेका छन्। कन्ट्रोल रुम, कोशी ब्यारेजको कन्ट्रोल रुम भन्छ, यो 56वटा ढोका सारा नेपालीलाई थाहा छ, तर त्यो 56वटा ढोका कति बेला खोल्ने कति बेला बन्द गर्ने त्यो साँचो र त्यो अधिकार पनि भारतीय पक्षलाई मात्रै छ। यो पूर्व पश्चिम राजमार्ग हो, हामी नेपालमा छौँ, तर यहाँ कन्ट्रोल भनेको भारतको हातमा हुन्छ। यो कन्ट्रोल रुमको साँचो र हरेक अधिकार भारतीय पक्षको हातमा हुन्छ। यो विडम्बना हो कि होइन? कस्ता कस्ता सन्धिहरू गरेका छन् हाम्रा महामहिम नेताजीहरूले, देश बेचेर फेरि पनि पटक पटक कुर्सीमा बसेका छन्। हाम्रा देशका प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजी 5औं पटक प्रधानमन्त्री भएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भइहाल्नुहुन्छ होला, तर जनता कति खुसी छन् तपाईँ 5 पल्ट प्रधानमन्त्री भइरहँदा? अलिकति विचार गर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको उमेर पनि पुगिसकेको छ, भोलिको दिनमा तपाईँले यस्तो के काम गर्नुभएको छ ताकि नेपाली जनताले तपाईँलाई सम्झेर सम्मान गरोस्? अलिकति सम्झिनुहोस्। भगवानले दिएको सबै कुरा छ तपाईँसँग, हामी एउटा सामान्य पत्रकार हौँ, जनताले सासाना कुराहरू हामीलाई भन्छन् र हामी जनताको आवाज बनिदिन्छौँ, तर तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ। बालुवाटारमा मात्रै बसेर हुँदैन, एकचोटि बालुवाटारमै आफ्नै मोबाइलमा यो नक्सा हेर्नुहोस्, मैले भनेको ठाउँ यो नक्सा देखाइरहेको छु, यो भारतमा कसरी गयो। यो जो आगे में टीन का टहरा है वो उससे पहले था कि नहीं? ये भारत में पहले था, तो इससे पहले कितना दिन हुआ वो बने हुए? ये हाल फिर लगता बना है। हाल में बना है ना? हाँ, म भनिरहेको छु त, हालमा बनेको हो, कसैले पत्याउँदैन मेरो कुरा। हामी सञ्चारकर्मी यसरी रिस्क लिइरहेका छौँ, इन्डियन पुलिसले गोली चलाइदिएला त्यहाँबाट हामीलाई थुन्न सक्छ, हाम्रो क्यामेरालाई फुटाउन सक्छ, हाम्रो टिमका साथीहरूलाई जे पनि हुनसक्छ यो बोर्डरमा। त्यही भएर अब धेरै बेर नबोलौँ। भारतीय राजदूतावासलाई यो भिडियो पठाइदिनुहोस्, यदि साँच्ची नै बेटी रोटीको सम्बन्ध भन्छ र भाइचाराको सम्बन्ध निभाउँछन् भने यसरी जग्गा हडपेर सम्बन्ध कहिले पनि सुधार हुन सक्दैन। हे भारतीय नेताहरू, हे मोदी जी, देखिए आपका ये मेरा ज़मीन है, मेरा ज़मीन पे आपका सुरक्षाकर्मी पुलिस भेजा हुआ है, टहरा बनाया है, वो टहरा कब हटेगा मोदी जी आप बता दीजिए। हम आपके ही भाषा में, हिंदी भाषा में आपसे रिक्वेस्ट कर रहे हैं, मोदी जी देखिए वहाँ पे टहरा जो बना है, ऐसा ही हजारों भूभाग आप लोग ने हम लोग का रख लिया है, वो कब फिरता कीजिएगा। काला पानी लिम्पियाधुरा लिपुलेक बोलते हैं, मेरा ही भूभाग है, अगर आपका ही है तो दस्तावेज दीजिए और टेबल पर बैठिए हमारे नेपाली नेता लोग के साथ।